कति दिन अगाडि तपाईँले आफ्नो किडनी चाहिँ होइन बाबुको लागि डोनेट गर्नुभएको थियो? दसैँमा जानुभएको थियो है। जस्तो कि कतिको तपाईँले सहानुभूति एकदम राम्रो आइरहेछ होइन, अनि कतिले चाहिँ तपाईँको कमेन्टहरू पनि हुन्छ नेगेटिभ जहाँ पनि आइहाल्छ होइन। जस्तो सुरुवातका दिनमा तपाईँ पहिलोचोटि मिलेर आउँदाखेरि धेरै सहानुभूति पाउनुभएको थियो, जब श्यामजी हजुरको श्रीमान आइसक्नुभयो त्यसपछि विवाद भएको थियो होइन, त्यो विवादलाई चाहिँ छोप्नुको लागि यो रविनाले चाहिँ फन्डा मात्रै रचेको पनि भन्नुहुन्छ होइन, यो सत्य नि है तपाईँको? हामीले भनेको यो कुरा होइन होइन, कतिले चाहिँ हाम्रो कमेन्टहरू अब उहाँहरूले भन्नु त उहाँको सोच्ने शक्ति त्यति छ भन्नु आफ्नो लाइफ हो आफूलाई थाहा हुन्छ चोट भनेको होइन हुन्छ। श्यामजीसँग चाहिँ तपाईँको कनेक्ट छैन केही पनि छैन? बिचमा त तपाईँले मिल्ने कुरा पनि आएको थियो नि त। मैले मिल्ने प्रयास धेरै गरेँ, उहाँहरू नमिलेपछि के भन्नु त। जस्तो बाबुको उपचारको लागि चाहिँ कति रकम जति लाग्ने भन्नुभएको छ तपाईँलाई केही थाहा छ? लाग्छ होला अझै 6-7 लाग्छ, त्यही रोग पत्ता लगायो भनेपछि, पत्ता लगाएन भनेपछि। अब यति महान विचार चाहिँ हजुरबाट कहाँबाट आयो? अब बाबु आफ्नो आँखा अगाडि आफ्नो सन्तान मरेको कसले हेर्छ र, बरु आफू मर्न तयार त बाबुलाई चाहिँ बचाउँछु भनेर। तपाईँको यो अवस्था देखेर बाबुको माया लागेर होइन धेरैले सहयोग गर्छु भन्ने तपाईँको उहाँको कमेन्ट उहाँको भावना पनि आइरहेछ, उहाँहरूको जो भावनात्मक सहयोगले सहयोग गरेको एप्रिसिएट गर्नु न त? गर्छु, उहाँहरूले आफ्नो मनले गर्नुहुन्छ भने चाहिँ त्यो एक्सेप्ट गर्छु, तर अब पहिला सहयोग गरेर पछि चाहिँ खेदो खन्ने भने चाहिँ त्यस्तो गर्दैन। यस्तो तपाईँको अवस्था देखेर यति महान विचारको देखेर त पक्कै पनि त्यो सहयोगी भावना हातहरूले चाहिँ होइन त्यस्तो गर्नुहुन्न होला होइन, गर्नु नहोला। ए अब कसले के गर्छ के भन्न सकिन्छ, थाहा नै हुँदैन कतिखेर के हुन्छ भन्ने कुरो। जस्तो अहिले तपाईँको जस्तो बाबु पनि बिरामी प्लस तपाईँ आफै पनि अस्वस्थ हुनुहुन्छ, बेडमा उठ्नु सक्नुहुन्न होइन, जस्तो काठमाडौँमा त सर्भाइभ गर्नु एकदमै गाह्रो छ, कसरी चलिरहनु भएको छ? दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, यता घर घरको यहीँ रुम लिएर बस्ने लक्ष्मी दिदी हुनुहुन्छ। आफ्नो दाई भाउजू र आफ्नो यहाँ कोठा छेउको मान्छेहरू एकदम सहयोगी भावनाको हुनुहुन्छ? हजुर, उहाँहरूले सहयोग गर्नुहुन्छ। अब इन्डिया चाहिँ कहिले जानुहुन्छ? 13-14 दिनपछि। तपाईँको लागि टाँका खोल्न चाहिँ इन्डिया बोलाउनु भएको छ होइन, बाबुलाई चाहिँ कहिले लानु हस्पिटलमा चाहिँ? त्यतिखेर लिएर जान्छु हजुरसँग। त्यो त सुरुमा तपाईँले सहयोग मलाई चाहिँदैन भन्नुभयो, सहयोग त अवश्य नै होइन, राम्रो हातले दिएको त लिइन्छ होइन, तपाईँलाई सहयोगी भावना भएको मान्छेहरूले तपाईँसँग कनेक्ट हुनुलाई कसरी तपाईँसँग सम्पर्क गर्ने? मेरो नम्बर छ, त्यो नम्बरमा कल गर्दा हुन्छ। बाबुको एक्ज्याक्ट चाहिँ तपाईँ अडि रोग पत्ता नलाग्दा नि कति खर्च भयो तपाईँको? बाबुको पुरै गरी 6-7 लाख सिद्धियो है। अब रोग पत्ता लगाएपछि फेरि अर्कै फेरि चाहियो? अरू चाहिन्छ। तपाईँको माइततिरबाट अहिले कुरा भएको छ? मम्मी बाबा पनि बुढापामा हुनुहुन्छ, कति दुःख दिनु उहाँहरूलाई, दुःख दिँदैन। जस्तो सुरुवातको दिनमा होइन तपाईँले एकदमै धेरैको होइन आइडलै हुनुहुन्थ्यो, एकदम रिभोल्युसनै ल्याउने एकदम उयो हुन्थ्यो, बिचमा चाहिँ धेरै फेरि नेगेटिभ उयो कमेन्टहरू आयो होइन, यसमा दुःख लाग्छ होला नि तपाईँलाई? लाग्छ, धेरै दुःख लाग्छ, कुरा नबुझिदिँदाखेरि गल्ती हुन्छ सबैबाट, तर एक्कासी सबैले त्यसो भनिदिँदाखेरि दुःख लाग्छ, दुःख लाएर के गर्छ। उहाँहरूले भनेको कुरा फेरि पछि फिर्ता लिएर पनि हुँदैन, बगेको खोला कहाँ फर्किन्छ र, भन्ने कुरा भइहाल्यो। हामीले त्यो टाइटल मात्रै हेरेर थम्बनेल हेरेर कमेन्ट गर्नुहुन्छ, भित्री कुरा पनि हेर्नु पऱ्यो नि? भित्री कुरा हेर्नुहुन्न, टाइटल हेर्नुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, अनि कतिले पर्सनल आइडीमै नराम्रो कमेन्ट गर्नुहुन्छ, कसैले ठिक्क पऱ्यो तलाई भन्नुहुन्छ, अनि उहाँहरूको पनि पछि पालो आउँछ। जस्तो बाबुको थाहा पाइसकेपछि होइन, बिरामी अवस्था थाहा पाइसकेपछि तपाईँको श्रीमान होइन, श्रीमान प्लस तपाईँको उता सासू ससुरासँग कन्ट्याक्ट भएको छ कि छैन? छैन, उहाँहरूले कन्ट्याक्टै गर्नु, मलाई फेसबुकमा अनि सबैमा ब्लक आने छ, कसैले कन्ट्याक्ट गर्नुभएको छैन। यत्रो ठुलो बिरामी हुँदा तपाईँ प्लस नानीलाई होइन त्यतिमा त फोन त गर्नुभयो होला, मलाई के भन्नुहुन्छ? फोन नै गर्नुभएको छैन, अहिले पहिले नै हो, 5,000 माग्दाखेरि सासूले कस्तो नराम्रो वचन लाउनु भएको थियो, अनि त्यही भएर मैले मागेन पछि फेरि। अनि लोग्नेलाई बाबु आइसिएमा हुँदाखेरि बिरामी छ भन्दाखेरि, अनि उहाँले
रोडमा फालेर जा भनेदेखि पनि मलाई राम्रै लागेन. कल ट्याकै गर्न उहाँहरूले दुनियाँ बाहिरको केटीहरूले फोन गर्छ अनि थर्काउँछ अनि कसैले पकाएर खा मारेर खा भन्छ केटीहरूले, कसैले नुहाउने नुहाउने कुरा गर्छ अनि त्यस्तो गर्नुहुन्छ. त्यस्तो गर्छ बाहिरको केटीहरूले. श्यामजीको आफ्नो मान्छेहरू कि अन्त कसैले उसैको होला अनि अनि त्यस्तो भन्छ अनि छिटो केटीहरूले नै फोर्स गर्छ डिभोर्स दिए भनेर. कसैले के भन्छ कसैले के भन्छ, एउटा केटी छ उसको नाम चाहिँ भन्दैन अहिले. साइबर क्राइममा गरेर हुन्छ साइबर क्राइम, त्यसलाई पनि अब साइबर क्राइममा चाहिँ जान्छु छिटै छिटै निको भयो भने. जस्तो तपाईँले गीत सङ्गीत पनि गाउनुहुन्थ्यो होइन, त्यसो मोडलिङ पनि गर्नु, अब योजना चाहिँ के छ तपाईँको? निको निको भयो भने चाहिँ गर्छु फेरि. धेरैले गाउनुपर्छ, हामी सहयोग गर्छौँ अनि प्रोग्रामहरूमा जानुपर्छ नि भन्नुभएको जान्छु. जस्तो अहिले तपाईँको नर्मल्ली त होइन दिनचर्याको लागि सहयोग त भइरहेछ होइन, तपाईँको बाबुको उपचार, तपाईँले इन्डिया जाने रकम चाहिँ कसरी जुटाइरहनु भएको छ? दाइहरूले सहयोग गर्नुहुन्छ नि, दाइहरूले गर्नुहुन्छ अनि अब त्यस्तै सहयोगी मनहरू पनि हुनुहुन्छ धेरै, उहाँहरूले सहयोग गर्नुहुन्छ. जे जस्तो भयो भने हामीले बुझेका छौँ तिमीलाई, हामी सहयोग गर्छौँ भन्नुहुन्छ दिदीहरूले दाइहरूले अनि एक दुईवटा मान्छेले भन्यो भन्दैमा के तरले नै गर्नुहुन्छ सहयोग. जस्तो तपाईँको अन्तर्वार्ता हेर्दाखेरि किडनी बेचेको भने त्यो खासमा डोनेट गर्नुभयो कि कसैले दिएर कसरी गर्नुभयो? बाबुलाई पनि उहाँहरूले सहयोग गर्नुभयो, मैले पनि गरेँ, बराबरैमा गयौँ. अब एउटाले त भइहाल्छ नि काम त. भनेपछि तपाईँले कसैलाई किडनी चाहिने मान्छेलाई दिनुभयो, उहाँहरूलाई बाबुको उपचार र चेकअपको लागि पैसा दिनुभयो? हजुर, बाबु जतिखेर अति बिरामी थियो अनि उतिखेर उहाँहरूले सहयोग गर्नुभयो अनि मैले पनि उहाँहरूलाई गर्थेँ सहयोग. सुरुवातको दिनमै बाबुलाई इन्डिया लानुभएको थियो कि पहिला नेपालको हस्पिटलमा पनि चेकअप गर्नु? नेपालको धेरै हस्पिटलमा चेक गरेँ नि, गङ्गालालमा गऱ्यो, ग्रिन सिटीमा गऱ्यो, त्यस पछाडि के अरे यहाँ बालकान्तिमा गऱ्यो, त्यस पछाडि टिचिङमा मनन भण्डारीमा. यहाँ कुनै पनि रिजल्ट अथवा होइन केही पत्ता नलाएपछि इन्डिया जानुभएको छ? नेपाल अझ पनि रोमा बोराकोमा गऱ्यो, सबै ठाउँ गरेको चेकअप. अहिले चाहिँ त्यहाँ जस्तो इन्डियामा गइसकेपछि त्यहाँ हस्पिटल चाहिँ के भन्नुभएको छ बाबुको बारेमा, कहिलेसम्म यो रोग पत्ता लाग्छ? म अर्को फलोअपमा गएँ भनेपछि सायद लाग्छ होला पत्ता. जस्तो तपाईँको श्रीमानसँग मिल्ने भनेपछि तपाईँ होइन त्यतिकै फेरि बिचमा हराउनु भयो, त्यो अधिसम्म कता हुने तपाईँ त्यति बाहिर पनि देखिनँ हजुरलाई होइन? म त्यहीँ इन्डिया थिएँ त्यतिखेर. इन्डिया भनेपछि बाबुको उपचारको लागि जानुभएको त्यतिमा? जस्तो तपाईँले होइन जस्तो आफ्नो श्रीमान छ, श्रीमान भनौँ न बाबु छ होइन, उता तपाईँले त कानुनी रूपमा पनि होइन जस्तो श्यामजीको उहाँको सन्तानै हो होइन, तपाईँले कानुनी रूपमा लड्नु सक्नुहुन्छ नि, केही उयो गर्नु भएको छैन हजुर? कानुन भन्ने कुरा पनि यस्तै रहेछ, कसैले के एकजुट भएर आउँदो रहेछन् सबै, कसैले पनि केही पनि गर्दो रहेनछ. यो पुलिस प्रशासन यिनीहरूदेखि त मेरो विश्वासै उडिसक्यो. म त भन्छु भोलि पर्सि पनि यदि भगवान् छन् भनेपछि यो पुलिस प्रशासन जति पनि छ यिनीहरूलाई पनि, यिनीहरूको छोरी बहिनीहरूलाई पनि यो जन्म नभए पनि अर्को जन्ममा यस्तै होस्, एक न एक दिन याद आओस् कि बच्चा बिरामी हुँदाखेरि एउटै आमाको मन कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा होस् यिनीहरूलाई. यो पुलिस प्रशासन यिनीहरू सबैदेखि मेरो त विश्वासै उडिसक्यो. बाबु हस्पिटलमा हुँदाखेरि मैले फोन गराएको थिएँ, हरेक पुलिस प्रशासनहरूमा पनि फोन गरेँ, कसैले फोनै उठाएन. कसैले क्राइटेरिया पर्छ भन्यो, कसैले केही भन्यो, कसैले केही भन्यो. मेरो छोरा छटपटाइरहेको थियो हस्पिटलमा, त्यस्तो गर्यो बाउ बनाउँदाले रोडमा छोडेर हिँड्नु भन्यो, अनि कहिले गाउँ आइज भन्यो, गाउँ गएँ, गाउँ गए बेला पनि त्यस्तो त्यस्तो व्यवहार गऱ्यो. अनि त्यस पछाडि मेरो त चित्तै दुख्यो अनि मैले भन्नै सकिनँ. यही भन्छु कि यी ठुल्ठुलो बाजेहरूको पनि हाम्रो जस्तो दिन आओस्, एउटा बच्चा बिरामी हुँदाखेरि आमाको मन कतिसम्म रुन्छ त्यतिखेर थाहा होस् यिनीहरूलाई पनि. जस्तो प्रहरी प्रशासन नभएर मात्र नभएर विभिन्न सङ्घ संस्थाहरू हुन्छ सहयोगी होइन, जस्तो माइती नेपाल टाइपकोहरू हुन्छ नि धेरै, त्यता पनि कतै तपाईँले पहल गर्नु भएन? सबै ठाउँ गएको वर्क कहीँबाट फेरि केही पनि भएन. लास्ट स्थितिमा पुगेर यो सब गरे एउटै कुरा सुनेर श्यामको
जतातिरको बाटो पनि बन्द गर्यो, सबै प्लानिङ बनाएरै आएको रहेछ, तँसँग मिल्छु, यस्तो यस्तो एक दुईवटा आरोप आफ्नो टाउको मैले भन्यो। मैले हुन्छ श्रीमान मिल्छ भने चाहिँ एक दुईवटा आरोप आफ्नो टाउकोमा लिन के छ र भने, अनि त्यसो चाहिँ एक दुईवटा आरोप आफ्नो टाउकोमा लिँदाखेरि अहिले यस्तो अवस्थामा पुर्याएर गयो। धन्यवाद दिन चाहन्छु सबैलाई, तर एक न एक दिन पालो उनीहरूको पनि आउँछ, मेरो मात्रै होइन। अहिले दाइहरू हुनुहुन्छ अनि जे भए पनि भगवान्ले हेरेको छ भनौँ, यस्तो अवस्था हुँदाखेरि पनि दाइ आउनुहुन्छ, भाउजू आउनुहुन्छ, घरबेटी दिदीहरूले सहयोग गर्नुहुन्छ, अनि त्यही भएर यहाँसम्म बाँच्ने अवस्थासम्म छ। नत्र त उसले मलाई न घरको बनायो, न घाटको, न काहीँको, न काहीँको, बर्बादै पार्यो जिन्दगी। बाँच्ने आश पनि छैन, यदि बाँच्ने आस हुन्थ्यो भने चाहिँ यो सब गर्दैनथे। बस छोरा बचाउनु छ, यसलाई सही बाटोतिर लगाउनु छ, धेरै बाँच्नु पनि छैन। भनेपछि उहाँले चाहिँ तपाईँ जति हाई पाउनुभयो होइन, त सबैको वा हाई पाउनुभयो, उहाँको बदनाम भयो भनेर उहाँले तपाईँसँग मिल्छु भनेर प्री प्लानिङ नै आउनुभएको रहेछ है, फेरि बदनाम गराउनुलाई। सासुको कल रेकर्डहरू मसँग छ, सासुले त्यसो त्यस्तो भनिसकेपछि मैले केटीहरूलाई ल्याइदिन्छु म, अनि उसको केटीहरूले भनिरहेको थियो कि श्यामको केटीहरूले बाबु हुँदाहुँदै पनि उसले एउटा केटीको बच्चा खसाइदिया रहेछ, पैसा पनि खाँदैछ, त्यो केटीले मलाई मेरो पैसा चाहिन्छ, म आउँछु दिदी, मेरो बेजतको मलाई मतलब छैन भनिसकेपछि पुष्पा चन्दको कल रेकर्ड आउट हुने बित्तिकै अनि सासूले हामी मिल्छौँ, यस्तो नगर उस्तो नगर, यस्तो यस्तो भन भनेर भन्यो। मैले त मिल्छ भन्ने लायो अनि भने अहिले यस्तो बनाएर गयो। भनेपछि उहाँले चाहिँ तपाईँले जस्तो सुरुका दिनमा काठमाडौँमा होइन श्यामजीले छोडिदिनु भयो, अनि तपाईँ मिडियामा आइसक्नु भयो, धेरैको माया पाउनुभयो भनौँ होइन, त्यस पछाडि उहाँहरूको बदनाम भयो, गाउँमा नराम्रो हुन्छ भनेर मिलेको जस्तो नाटक गरेर आउनुभएको रहेछ है पक्कै। के गरेर आ रहेछ अहिले, मैले अदालतमा उल्टो मुद्दा हालिदिने बित्तिकै बाबुको सबै प्रमाणहरू लिएर अदालतमा पेस गरिदिएँ, आफ्नो पनि यो बारे अदालतमा सबै पेस गरिदिएँ। उसले पहिला डिभोर्सको लागि हालेर रहेछ, मैले उल्टो हालेर, उनीहरू अहिले इन्डियामा गइसके अहमदाबादमा। किन उहाँ यस्तो निर्दयी भयो जस्तो लाग्छ तपाईँलाई? मलाई थाहा छैन, दुनियाँ केटीहरूको दुनियाँ छोरी बहिनीको पैसाहरू खाने, इज्जत लुट्ने आमा पनि उस्तै छ, दुनियाँ केटीहरूलाई मेरो छोराको बिहे भएको छैन, मेरो छोरा पुलिस हो भनेर फसाउँछ अनि पैसा खान्छ अनि लास्टमा बिहे नगरिकनै छोड्छ। म चाहिँ बिहेमै फसेँ, घरमा बुहारी हुँदाहुँदै पनि मेरो छोराको बिहा भएको छैन भनेर फसाउँछ आमाले। सबैभन्दा गाउँमा पनि राम्रोसँग बुझेको उसको आमा एकदम फटा छ श्यामको, सबै उसको आमाले गर्दा भएको। उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन श्यामजी, तपाईँको सासु ससुराले भिडियो के भन्नुहुन्छ थोरै शब्दमा? केही पनि भन्दिनँ, श्यामको आम त बहिनीहरू छैन, दुई भाइ मात्रै हो, यदि छोरी भइदिएको भए पीडा थाहा हुन्थ्यो कस्तो हुन्छ भनेर। अनि मैले त्यत्रो मिल्छु भनेर नभएको आरोपहरू पनि आफ्नो टाउकोमा लिएँ बच्चाको लागि, अनि त्यस पछाडि पनि अहिले यो अवस्थामा पुर्याइसकेपछि के भन्नु र केही भन्दिनँ। यो जुनीमा नभए पनि अर्को जुनीमा चाहिँ यसको बदला चाहिँ पक्कै पनि लिन्छन् भगवान्ले, एउटा न एउटा खेलोलाई। मेरो श्राप नलागे पनि बच्चाको श्राप लागोस् अनि लागेरै छोड्छ, मैले लागोस् भनेर के उनीहरू खुसी रहन् सुखी रहन् के भन्नु र अरू केही पनि भन्दिनँ। जहाँ भए पनि खुसी रहनु सुखी रहनु, हामी जस्तो अवस्थामा भए पनि दुःखको बेला सम्झिएनौ, तर आफूलाई दुःख पर्दाखेरि हामीलाई सम्झिनु, सकेसम्म सहयोग गर्नेछु अनि ज्यानै दिएर अरू के छ र यही ज्यान त छ। अनि सुखमा नसम्झे पनि दुःखमा सम्झिनु, दुःख पर्दा सम्झ्यो भनेपछि जहाँबाट भए पनि सहयोग गर्न पुग्छु म, जे गरे पनि। त्यति भन्न चाहन्छु, केही भन्दिनँ अरू। के भन्न चाहन्छु भने पहिला सहयोग गरेर पछि चाहिँ खेदो नखन्नु होला, अनि सहयोग गर्नुहुन्छ भने चाहिँ आत्मै हृदयदेखि सहयोग गर्नुहुन्छ भने चाहिँ लिन्छु। फेरि पहिला सायद हजुर गर्छु, अनि धेरै धेरै धन्यवाद दिन्छु सहयोग गर्नेहरूलाई। तपाईँ पनि हामी कार्यक्रम अन्त अन्त आइसकेछौँ, तपाईँको सुस्वास्थ्यको चाँडै कामना प्लस एकदम निको भएर चाँडै तपाईँको नयाँ गीतहरू म्युजिक भिडियो सुन्न पाऊँ है, बाबुको पनि रोकियो चाँडै पत्ता लगाएर चाँडोभन्दा चाँडो उपचार होस्, हजुरलाई शुभकामना। धन्यवाद।